फर्छन् दाइ, फर्सीको मुन्टा अनि यो पानी बिर्सेर फेरि लिने गयो भने 20 दिन रोग लाग्यो कि 40 वर्ष 20 दिन रोग लागेछ भन्थे, 50 वर्ष लाग्यो मलाई चाहिँ ल हो भने बिर्सेरै अब यो लोकल धनी त्यहीँ फलेको अनि मैले त दिएर लिएर पैसा दिएर भरि लिएर यो 10 रुपियाँको यो 40 रुपियाँको गाउँको फर्सी माटो कति राम्रो खेतबाट टिपेर दिएको, यस्तो पो राम्रो छ, यस्तो फर्सी माटो हुन्छ यहाँनिर राखिराख्नु नि, केही हुनु कहाँनिर यहाँ राख्दिनँ म त्यसमा, त्यो जम्मै लुगा सुगा सबै थोक हालेको त्यसमा जे पनि हालेको त्यस्तो हाल्न हुन्न कि, अलिकति तरलै सुगरी उल्कै राम्रो म जस्तो कोही छैन भन्छ, केही थाहा छैन अब हो भने अनि हामीलाई सिकाउँछ फेरि अब यो यसो जम्मै लुगा हालेको सबै कुरा हालेर अन्त फर्सी माटो खान्छु चाहिँ हाल्दिनँ हो म त, अर्को बाटो छ छ जन्मै कस्तो मान्छ है ठपक्कै यहाँ बस, अहिले म खानाहरू लिएर आउँछु, बिस्कुट खाइहालिस् किनेर दिइहाल्ने त्यहाँ भन्दै कि हामीहरूलाई होइन त्यहाँ बसिरह है, कस्तो राम्रो ल्याएछ उयो त फर्सीको मुन्टा त धन्य कस्तो दामी कि यहाँ अर्जुन यस्तो भने कि बेलुका कि बिहानै गर्नु पर्थ्यो कि होइन म गरिहाल्छु एकैछिन मलाई त अब हेर्न अस्ति नै म कस्तो मजाको सफा पारेको थिएँ हेर्नु डल्ले खोर्सानी त दामी भइसक्यो राम्रो भएको थियो किनभने कालो कालो यस्तो भयो किन माथि माथि डरुवा लागेको जस्तै भइदियो कि है चिमार्दिएको त अनि चिमट्यो भने राम्रो हुन्छ अरे नि त कसले सिकाएको त्यो चाहिँ आफै सिकेको अब यहाँ झार उखाल्छु म जम्मै गरेको फुलहरू फुल्यो त एकचोटि टिपी अब यता यो मकै नि हो मकै त लक्ष्मी मम्मीहरूले ए कर्कलो पनि उम्रिया छ है किन मन पनि बनाउनु नजाने नै के हो भने कस्तो राम्रो हुन्छ यो त यहीँ आएर थाहा पाएको मैले त यो कलकलोको तरकारी खान्छ भनेर म त हाम्रो उतातिर चाहिँ प्राय सुँगुरलाई दिन्थ्यो क्या त्यो अब सानैदेखिको नखाएर होला नि त अब सानोदेखिको अब जे खायो त्यही रम राम्रो लाग्ने त हो नि मान्छेलाई त्यही भएर चाहिँ कि यो डल्ले खोर्सानीलाई चाहिँ एकदमै राम्रो मेन चाहिने भनेको हामीलाई यही हो अब डल्ले खोर्सानीको छेउछेउ यो अस्ति भर्खर मैले गरेको थिएँ होइन लसुन कति मजाले उम्रेछ है एउटा है धन्नै उखालेछु कि नउखाल्नु यो डल्ले खोर्सानी भयो भने त कति हड्डी हाँस्दो होला है हाम्रो के खन्न पनि जाने रहेछ किन नजान्नु त नि सबै जानेको छु नि सबै 32 कुनाको के अरे के भन्छ अरे त्यति कुरा चाहिँ घाममा सिकाइदिनुहोस् किन नि भनौँ ल बिस्तारै भन्नु न भन्नु अहिले भन्दिनँ फेरि झडा पर्छ हेर्नु यो कस्तो यो किन यो त्यसको फेदमा पनि अलिकति गोड लगाइदियो है यसरी अझ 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 यस्तो गरेर जस्तो गर्थ्यो कि अझ अलिकति उख उखले जस्तो गरे कि त्यो कुटाले कि यस्तो गरेर भाप बनाइदियो उयो गर्नुलाई अहिले के अरे जरा सुक्दैन कि गोड्यो भने त्यही त कतिचोटि गोड्नु अस्ति नै गोडिसकेको मैले यो के भयो झार्ने बर्खामा झार पलाइहाल्छ नि भनेको यो कल भयो भने कति राम्रो हुन्छ है मेरो केशव बाबु चाहिँ उता लिएर के लिएर जानुभयो बाबु त ए हाँस पनि छ हिजो हाँस्छ चाहिँ के भयो भने कान्छ ए ल हाम्रो दाई भाउजू अब हप्तामा एकचोटि बिदा हुन्छ त्यही पनि मजाले घुम्न जान लाग्नु भयो भाउजू यस्तो राम्री भनेर यस्तो राम्री भनेर त दाई दाई है नि दाई टाढै नाट भयो दिदी हेर्नु यो लटेको हुन्छ नि नउखाल हो भने हेर्नु न यहाँ आज शीतल शीतल छ त्यही भएर बिहान बिहान हुँदैन क्या हो बिहानमा अहिले घाम छ कि भने गाह्रो पर्छ है त्यही भएर मैले बेलुकाखेरि गरौँ दाजुबहिनी भएर घाम छ त भनेको अब अहिले एकछिन लगायो भने ऊ हुँदैन भनेको तपाईँलाई तपाईँ खाता ओडेर बस्नु म गरिहाल्छु ल
रिसोर्टर आउँछ हौ उसलाई कति नै अराएकै जस्तो कि तपाईँलाई मैले अराएको छु त मलाई आउनै पर्यो नि अराउनलाई फेरि र त बुझ्छ तपाईँलाई आउँदैन नि त्यही भएर बस्नु भने तपाईँको त ढङ्ग छैन त खालि त्यही बोल्ने मात्रै हो नि मुखले बोल्ने अहिले चाहिँ के बोल्छ अन्त मैले चाहिँ भोलि भोलि छु तिमीहरूले चाहिँ के बोले आउँछ भने मैले त मुहली बोली छु मुहली भनी छु अरू त कुन त केले बोल्छ के त मलाई बस्नु न तपाईँ पनि थपक्क हो त्यहाँ लु अब भन्ने भए दर्शक बिनाहरूले लु गाई छ गाईहरू हाम्रो काहीँ नआउने काम पनि केही छैन अरे पुर्खैदेखि मलाई यो खोर्सानीको साह्रो लोप लाग्छ त्यही भएर हो कि यसरी होइन त गर्ने त नि यसरी कस्तो झार उम्रेको क्या हेर्नु न अहिले ननैकन गर्ने गरे भयो भने रहेछ नि त अलिक सफ हुन्थ्यो नि झारो खान जाने रहेछ के थोक जानेको छुइनँ मैले भन्नुहोस् त तपाईँ मात्रै हो क्या धेरै प्यात्र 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 बोल्ने त ल त्यहाँ उखाल्दै मात्रै नि हुन्छ कि अब त्यो ड्याङड्याङमा मात्रै गर कि ड्याङड्याङमा मात्रै गर ड्याङड्याङ त अनि अब यहाँ छ कि यहाँ छ खुर्सानी छ नि त्यो लट्टेको साग मात्रै राख अरू न उखाल्थ्यो झारहरू चाहिँ सबै सबै लट्टेको साग चाहिँ नउखालौँ है अँ नउखाल यति साग पुग्छ नि यहाँनिर छ कि अ केशव बाबुले भन्दै हुनुहुन्थ्यो पारिपट्टि हिँड्नु है लुँडेको सागहरू टन्नै छ उखालेर उहाँ लाग्यो भने अब कहिले पुग्नु उता चाहिँ फेरि कि म जाम तपाईँ म जाउँ न उनीहरू जोतिसके जाने कहिले हो र जोत्ने अहिले जोत्न लगाएको नि उनीहरूले कहाँनिर यहीँ पारिपट्टि कि जाउँ न जाने खाना एकछिन आएर बच्चाहरूलाई खुवाइ आएर बनाएर खाने यतिकै जाउँ है ल छुटे पछि सानो मायाको ताना हुन रहेछ जीवनको ठेगाना काम गर्दै गीत भन्दै गर न भन न तिम्रै उतैको तिमीहरूलाई जिरोलाई त हारी वारी खोला र पारी खोला हो मनपर्ने जुन पानी भनेको होइन तर सित दाजेको होइन मैले माया लाएको होइन तिमीलाई अप्सरा भनेर कस्तो राम्रो गाउने कि यो गीत चाहिँ भगवान्को सँग तिमीले जिरेलीसँगै ए बाबा जिरे आएपछि तिमीलाई जिरेले गाउन लाउँछ कि यो गीतसँग एउटै स्वरमा के दुईजना दिदी दिदी भाइ भने दिदी भाइ के दिदी भाइ हाम्रो मेरो भाइ के मेरो भाइ राजन राजेन्द्र बर्देव भिडियोमा आउने मेरो भाइ र उसलाई चाहिँ यो गीत मनपर्छ अनि मेरो के अरे मेरो मात्र होइन काइलीको नि भाइ हो काइ यिनीहरू फेरि सँगै रहेछन् एउटा एउटै सालको त्यो महिनाले मात्रै झुट खान्छ मात्रै झुट खान्छ तर सीत दाजेको होइन तिमीलाई अप्सरा भनेर वारी खोला पारीमा खो हेर है साइली बहिनी कान्छी अन्तरी ठुल दिदी माइली काइली अब नेपाली तारामा लानुपर्छ यत्रो आर्स भयो मान्छेलाई है नेपाल तारामा गयो भने के हुन्छ होला है अर्जुन दाइ म पास हुन्छ उतापट्टि उतापट्टिबाट उतापट्टिबाट ब्याक साइडबाट बिहोर नराम्रो
सिद्धि त एकै चिना हुन्छ कि, गर्न अगाडि मात्रै मान्छेले काम गर्यो भने एकै चिना हुँदैन। तपाईँले मैले आई दाई भने सुन्नुभयो त? दुला दुलै जानलाई खिच्न परेन, जे होइन दुला आफ्नै दुला दुलै त होइन। तपाईँको नि छ त छतभरि, के भएको छ छतको चाहिँ? घाम सर्कि अब गोडी पछि झन् राम्रो हुन्छ। जाने रहेछ भन्न देखाउनु लागि कि, कस्तो बेहोरा नराम जाने रहेछ सबै भनेर भनेर। तपाईँले मात्रै जाने हुन्छ त? मैले त नजाने भएर पो, नत्र सघाइहाल्थेँ नि त्यहाँ। तर तर आए पनि म मेरो दाजुलाई दिदिनँ नि। त्यस्तो होइन, आउँदैन मलाई कस्तो यस्तोहरू चाहिँ। त्यो धानहरू पनि चाहिँ आउँछ बरु, आफ्नो सिप हुन्छ नि त। ल बाई दाई, कति बजी आउने हो तपाईँहरू? ए ल एउटै मात्र किन्न खोल्नु, अर्को पनि भन न। हाम्रो गाउँतिर त कस्तो रमाइलो हुन्छ थाहा, अब यतिखेर त अब कोद्रो बिर्सिज यस्तो गीत गाउन जाने मान्छे कलाकार नबनेर त्यो त विजय गुरुङले सम्झायो कि, तिम्रो पनि बाध्यता थियो होला। यो चाहिँ आफ्नै गीत है, उहाँको आफैले बनाउनु भएको हो र? खै हामीले सुने होइन, म यस्तो गीत सुन्ने भए थाहा हुन्छ। मच्छरले काट्न आयो जब हाम्रो साथ अंगालोमा बित्यो, यो अनि कसले गाने गीत छ? यस्तो पनि रहेछ छुटिएर पनि बाँच्नु पर्यो। सुन सजना सजना सजना, मुझे एक पल चैनी ना आए, मुझे एक पल चैनी ना आए, सजना तेरे बिना सजना तेरे बिना मेरे दिल को कुछ नहीं भाए, मेरे दिल को कुछ नहीं भाए, तो सजना तेरे बिना सजना तेरे बिना, जुदाई जुदाई हो रब आए ना जुदाई, जुदाई जुदाई हो रब कैसे जुदाई, हर मोड़ पे जी घबराए, हर मोड़ पे जी घबराए, सजना तेरे बिना सजना तेरे बिना। मैले छाता ल्याएर भएदेखि राम्रो हुन्थ्यो होला, छाता ल्याउनु त जानु। अब कस्तो गर्मी भयो अनि अर्जुन दाजुलाई यहाँ कपाल पारिदिनु न, यो कोको पारिदिनु न भनेको। ल तँलाई मैले फेन्सी जुरो बनाइदिएको छु अरे, लु हेर्नु त यहाँ राम्रो बनाइदिएको। अब म काम गर्छु, उहाँ हेर्नु नि छाता ओढेर बसे। अनि तिमी उसै सेती गोरी नै गोरी छ, आफू झन् कालो माथि निलो गोरखपुरको भैयाहरू जस्तो हुन्छ नि कि ओढेर हो कस्तो। म त छाता त ओढ्छु जहिले पनि, अनि छाता ओढेर बस्नु भएको छ। ल तिमी त उसै गोरी छौ नि त कान्छी, उसै राम्रो छ। त्यो कौसीमा कपडा उठाउँदाखेरि उठाउँदा हो कि सुकाउँदाखेरि पनि छाता गर्दै ओढ्दै हिँड्दै थियो है। अनि कति घाम चर्केको थियो त त्यहाँ? म त अहिले त लिएरै जाने कौसीमै छाता।
मलाई पनि तिमीले जस्तै स्किन बनाइदियो भए नि हुन्थ्यो है। स्किन चाहिँ साह्रो नराम्रो नि मेरो खासै राम्रो छ तपाईँको स्किन होइन, गोरो पनि राम्रो होइन त छ्या, म त धेरै गोरो मन पर्दैन कि, गोरो राम्रो होइन, अब हो कतिलाई त मनपर्छ तर धेरै गोलो राम्रो होइन क्या, रातो वर्ण कालो कालो ठिक हो क्या स्किन त, मलाई चाहिँ अब त्यस्तो मनपर्छ, अब सबैलाई मेरै चोइसको मनपर्छ भन्ने पनि छैन, अब हाम्रो त अब कालो हुन मन थिएन भाग्यले दिएन भने जस्तो, अब पुरा गोरो मनपर्छ हजुर दाजु तपाईँलाई, म चाहिँ गोरो हुन बाबा हुन्थ्यो भने अलिअलि पाउडर दल्नु नि त पाउडर, त्यस्तो पाउडर साउडर दलेर हुने भइदियो, नम्बरी सुनलाई कसी लाउनु पर्दैन भन्थेन आराधनामा, किन त्यसो भन्यो भने 24 क्यारेटको सुन छ भने त्यो उज्यालो बनाइरहनु पर्दैन अरे कि, उसै राम्रो हुन्छ अरे कि, होइन नम्बर चिनी पिङ्गे 100 झड्का हिँड्न नसक्ने मान्छे लामो फड्के भन्थे नि हाम्रो आमा, किन त्यसो भने म चिनी पिङ्गे एकै झड्कामा गइहाल्छ नि मच्किएर, अनि जति मच्छिन नमच्छिन पिङ मच्छिँदैन, मेरो बहिनी कति राम्रोसँग झाडु खालेको सबै कस्तो राम्रो बनाए, अब यति भएपछि डल्ले खुर्सानीले राम्रो हुन्छ हुन चाहिँ, अब बारिस भइदियो हुन्थे, अब यो गोडेको छ नि त राम्रो हुन्छ नि त, बारिस भइदियो राम्रो हुँदैन त नि, साथीभाइहरूलाई पनि दिउँला आफ्नो आफन्तहरूलाई पनि यो डल्ले खोर्सानी फलेछ भने भएपछि गरेपछि हुन्छ क्या, एकजना सब्सक्राइबर सिस्टरले फोन गर्नुभएको थियो दिदीले कहाँबाट अरे हिजो भन्दैन उहाँको कुरा युकेबाट कति कल गर्नु खोज्नुभएको, कस्तो खुसी लाग्यो अरे बोलेर, मलाई पनि खुसी लाग्यो, पुनम गुरुङ बहिनी एकदमै मजा हुनु भएको रहेछ, मक्सिरमा आएर हामीलाई जसरी पनि भेट्ने भन्नुभएको, हामी पनि भेट्ने उहाँलाई चाहिँ धेरै धेरै खुसी लाग्यो मलाई पनि, काली खै त भनेर सोध्नु भएको थियो, गर्नुपर्छ दिनभरि बिहानदेखिको बेलुकासम्म होइन, कस्तो थाक्छु के काम भन्दा पनि, अब त्यस्तो त होइन तर पनि अब घरकै कामले नि थाकिने के, मान्छेले भन्छ नि के हुन्छ घरमा काम छ त्यही पकाउनु खाना होइन र, तर घरको काम कहिल्यै सिद्धिँदैन, मेरो घरपेटि दिदी के भन्थ्यो भने कि, अनि आफै गर्ने उनलाई नि अरूले गरेको चित्त बुझ्दैन कि, एकदम सफा सुग्घर चाहिन्छ उनलाई पनि, माथि यत्रो केही हुन एकदमै सफा चाहिने, अनि दिदी तपाईँ काम सिद्धिएको छैन है अहिलेसम्म भन्यो भने, मेरो काम अब 13 दिनमा सिद्धिन्छ, मेरो काम अब 13 दिनमा मरेको बेलामा सिद्धिन्छ भन्थ्यो कि, भन्नुहुन्थ्यो कि बिचरा, अनि काम त उहाँ पनि एकदमै गर्ने, कसैले गरेर चित्त नबुझ्ने, अनि एकदमै राम्रो हो, तर पनि कोही कोही बेला चाहिँ लास्टै नै थाकिन्छ, थाक्छ, अनि मलाई चाहिँ रुनु मन लाग्छ कि, धेरै काम भयो छैन क्या हो, डल्ले खोर्सानी थियो जस्तो लाग्छ, नभए नि त झार चाहिँ उखाल्दैन, अब यसै हात हालिहाल्यो होइन, दाजुबहिनीहरू गरेर अहिले सिद्धिनु रहेछ, तिम्रो नजरले बल्छ्यानेछ मेरो मुठुलाई त्यसले तानेछ, लौ न हजुर कस गरौँ न सालु प्रीति बसेछ, ल साथीभाइहरू बहिनीलाई चाहिँ काममा लाएर आफू चाहिँ गीत गाए भनेर नभन्नु होला, मलाई चाहिँ खासै यस्तो कामहरू आउँदैन त्यही भएर कि, जन्मिन त म पहाड घरमै जन्मेको हो, र त पनि आउँदैन त, आउँछ भने मेरो भाइलाई नि आउँदैन, राजेन्द्र भाइलाई नि आउँदैन, उहाँ पनि प्रकाशले है आउँछ कि आउँदैन थाहा होइन, अनि कान्छो छोरा नि आउँदैन, मैले नि उनीहरूलाई मेरो छोराहरूलाई पनि यस्तो कामहरू मेलाहरू जाने यस्तो काममा लाइनँ मैले, पुदिना मान्छेले पुदिनाहरू किनेर उहाँ हाम्रो यहाँ आफ्नै होइन पुदिना कति धेरै छ, मलाई चाहिँ फेरि एउटा हात हालिसकेपछि सबै सिजाउनु मन लाग्छ कि बानी आफ्नो
तपाईँ जस्तै हो र तरकारी किन्दा किन्दै फोनमा बिजी हुने ए थर तरकारी केलाउँदा केलाउँदै अबै के साह्रो म बिहानभरि अहिलेसम्म उगाएर छ त झारी कुरा नै प्राय तरकारी केलाउँदा अथवा जे गर्दा चन्द्र भाउजूको मकै त बाक्लो भयो भनेर भन्दा राम्रै फल्यो है कहिले कस्तो राम्रो फल्यो हेर नि चन्द्र भाउजूको मकै नि उनीहरू पनि दुलाब दुले गयो घुम्दा आउनुहुन्छ पिर नगर न हो मेरो कलौटी आएपछि त हामी त कहाँ कहाँ जाने हो जाने जहिले अस्ति कहाँ जाने भनेर कहिले पाल्पा जाने पाल्पा अनि बन्दीपुर अनि कस्तो जान मन पऱ्यो म त गइसकेँ त्यो छ सातपल्ट गइसकेको छु कस्तो रमाइलो छ नि बन्दीपुर आफन्त छ मेरो त्यहीँ अब ऊ हुन्छ घुम्न गएको बन्दीको अनि घाम चर्क्यो लु भयो गान्छी भयो रहेछ है भित्रभित्र लटेसहरू उखाल्यो आएर नचिनिक अनि खाने होइन हामी केही होइन उखालिदिनु यो लटेसा बुढो पनि भइसक्यो तिहारी नि होइन कि मिठो नै हुँदैन बुढो भयो नि जस्तो कस्तो राम्रो बेच्न लिएर आएको थिएँ कहाँ त्यहाँ गाडामा हालेर ल्याउँछु भनेको अर्कै खालको रहेछ कि फुल चाहिँ नउखाल्ने फुल चाहिँ अब उखालेर बेरो छेउछेउमा सार्नु पर्छ कि अलिअलि सयपत्री फुल ढमकमक्क होस् न तिहारमा अब तिहारमा आउनु बेलामा रोप्ने अनि बल परेछ उसले काहीँले हेर्नु ठुल्ठुलो बोट पनि उखालेको छ झार भयो कि धेरै मच्छर पनि आउँछ यस्तो अलिअलि गाईको मल लिएर हालिदिनु पऱ्यो गाईको मल छ नि त त्यहाँ प उसको घरकोमा ल्याएर नि माथि माथि छर्दिनु पर्यो यो पुदिना पनि कति धेरै भएको नि ल मैले चाहिँ सबै सकेँ है पसिनै पसिना भयो घाम बेसकन लाग्यो अघि त लागेको थिएन यता चाहिँ क्लिन गरेँ यता पनि क्लिन गरेँ यहाँ डल्ले खोर्सानी जति एउटा लखाने चाहिँ हजुर नजाने जाने अब त्यस्तोमा नचढ बेबी हस् हस् जाने जाने सन्चो हुँदैन नि बेला बेला अहिले नजान्दिन कस्तो पसिना आइदिनु भएन भि कस्तो पसिना अनि यस्तो घाममा गरे पसिना आउँदैन त भने काहीँ अहिले अहिले ल हात खुट्टा धो छिटो छिटो गर ल अनि